सबैजनालाई नमस्कार। म रिमा गौतम। आजको कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ कथाकार विश्वेश्वर प्रसाद कोइरालाको परिचय र उनको कथागत प्रवृत्तिहरू, जुन कक्षा 11 को ऐच्छिक नेपाली विषयमा समावेश गरिएको छ। भाइ बहिनीहरू, अब लागौँ विश्वेश्वर प्रसाद कोइरालाको परिचयतर्फ। विश्वेश्वर प्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते भारतको बनारसमा भएको हो। उनका पिताको नाम कृष्ण प्रसाद कोइराला र माताको नाम दिव्या कोइराला हो। नेपाली साहित्यकाशमा विश्वेश्वर प्रसाद कोइराला र नेपाली राजनीतिक इतिहासमा बीपी कोइरालाका नामबाट प्रसिद्धि कमाएका कोइरालाको न्वारानको नाम चूडामणि कोइराला हो। राणाकालीन समयमा यिनका पिताले सर्वस्व हरण र निर्वासनको सजाय पाएकाले उनको बाल्यकाल बनारस र कलकत्तामा बित्यो। घरबाटै अध्ययन थालेका कोइरालाले विक्रम सम्वत 1991 काशी हिन्दू विश्वविद्यालयबाट बिए र विक्रम सम्वत 1994 कलकत्ता विश्वविद्यालयबाट बिएलसम्मको औपचारिक शिक्षा हासिल गरेका थिए। आफ्ना गुरु शान्तिप्रियको प्रेरणाबाट साहित्यिक लेखनमा हौसिएका कोइरालाले प्रारम्भमा हिन्दी भाषामा कथा लेखेका थिए। उनको नेपाली साहित्यिक यात्रा भने विक्रम सम्वत 1992 को शारदा पत्रिकामा प्रकाशित चन्द्रवदन कथाबाट भएको हो। उनको दोषी चस्मा विक्रम सम्वत 2006, श्वेत भैरवी 2039 र विश्वेश्वर प्रसाद कोइरालाका कथा 2052 गरी 3वटा कथा सङ्ग्रह प्रकाशित छन्। त्यसै गरी उनका 3 घुम्ती नरेन्द्र दाई, सुम्निमा, मोदी ऐन, हिटलर र यहुदी, बाबुआमा र छोरा गरी 6वटा उपन्यास र आत्मकथाका रूपमा आफ्नो कथा र जेल जर्नल प्रकाशित छन्। विश्वेश्वर प्रसाद कोइरालाको एकमात्र कविता कृति विश्वेश्वर प्रसाद कोइरालाका कविता पनि प्रकाशित भएको छ। उनको मृत्यु विक्रम सम्वत 2039 साउन 6 गते काठमाडौँमा भएको हो। भाइ बहिनीहरू, अब लागौँ कथाकार विश्वेश्वर प्रसाद कोइरालाका कथागत प्रवृत्तितर्फ। विश्वेश्वर प्रसाद कोइराला आधुनिक नेपाली कथाका मनोविश्लेषणवादी कथाकार हुन्। गुरूप्रसाद मैनालीले सामाजिक आदर्शोन्मुख यथार्थवादी प्रवृत्तिलाई आत्मसात गर्दै नेपाली कथामा आधुनिकताको सूत्रपात गरे भने कोइरालाले मानव मनको विश्लेषण गर्दै कथा लेखेर मनोवैज्ञानिक प्रवृत्तिलाई भित्र्याएर आधुनिकतामा एउटा इँटा थप्ने काम गरे। विक्रम सम्वत 1992 सालमा शारदा पत्रिकामा चन्द्रवदन शीर्षकको कथा प्रकाशित गरेर कथा यात्रा प्रारम्भ गरेका कोइरालाले पाश्चात्य फ्रायडवादी चिन्तनलाई नेपाली कथामा प्रयोग गरेर नौलो आयाम ल्याए। मनोवैज्ञानिक केन्द्रीयता र तीव्रता कोइरालाका कथाको मोटो हो। मानवको आन्तरिक मनको विश्लेषण गर्ने कोइरालाले मानव जीवनमा यौन शक्तिको भूमिका जोरदार हुन्छ र मान्छेका सारा क्रियाकलापहरू अचेतन तथा यौनबाटै सञ्चालित हुन्छन् भन्दै यौनलाई अचेतन मनसँग सम्बद्ध गरी त्यसको मनोविश्लेषण गर्ने काम कथामा गरेका छन्। यसका साथै उनले अचेतनमा दमित यौनेच्छाको उद्घाटन गर्दै यौन शक्ति धेरै प्रभावशाली हुन्छ भन्ने फ्रायडवादी तथ्यलाई कथावस्तुमा देखाएका छन्। मनको विश्लेषण यौन र यौनेतर दुवै दृष्टिकोणबाट गरे पनि यौन मनोविश्लेषणमा बढी आकर्षित छन्। यिनले आफ्ना कथामा पात्रहरूको चेतन र अचेतन मनको चिरफार गरे अचेतनमा दमित कामेच्छालाई उद्घाटन गर्दछन्। कोइरालाले आधुनिक नेपाली कथामा फ्रायडको मनोविश्लेषणवादी चिन्तनलाई भित्र्याएर पाश्चात्य विचारलाई सर्वप्रथम नेपाली कथामा प्रविष्ट गराउने काम गरे। यिनले रुसी कथाकार चेखोव र फ्रान्सेली उपन्यासकार मोपासाको शैलीलाई कथामा प्रयोग गरेर नवीन शैली शिल्पको सूत्रपात गरे।
उनकै प्रवृत्तिलाई उत्तरवर्ती कथाकारहरूले आत्मसात गरिरहेका छन्। कोइरालाले पात्रका आन्तरिक मनको चिरफार गरी उनीहरूका मनका कुण्ठा, यौनिच्छा, कामेच्छा, अतृप्त चाहनालाई कथामा प्रस्तुत गर्ने तथा पात्रको मनोरचना र मनोग्रन्थीलाई आकर्षक ढङ्गले समायोजित गर्ने काम गरेका छन्। नेपाली कथा साहित्यमा विशुद्ध यथार्थवाद र मनोविश्लेषणात्मक अनि रतिरागात्मकताको प्रवर्तन गर्नु तथा मानिसको मनोलोकी यथार्थलाई कलामूल्य प्रदान गर्नु नै कोइरालाको वैशिष्ट्य हो। बुदागत रूपमा उनका प्रवृत्तिगत विशेषताहरू यस प्रकार छन्। मनोवैज्ञानिक यथार्थवादी धाराका जन्मदाता है त। विश्वेश्वर प्रसाद कोइराला प्रथम यौन मनोवैज्ञानिक कथाकार हुन्। उनले पाश्चात्य फ्राइडे शैलीबाट उनी प्रभावित छन् है त। कोइरालाले पाश्चात्य फ्राइडवादी चिन्तनलाई नेपाली कथामा प्रयोग गरेर नौलो आयाम ल्याए। अर्को छ विषयवस्तुभन्दा चरित्र चित्रणमा जोड दिने कथाकार। उनले विषयवस्तुभन्दा चरित्र चित्रणलाई जोड दिएका छन्। अर्को छ मानव मनको चेतन, अचेतन र अवचेतन मनको सशक्त चित्रण गर्ने कथाकार। मानव मनको चेतन, चेतन भनेको भाइ बहिनीहरू, चेतन भनेको प्राणीमा रहने बुद्धि तत्त्व वा चेतना, चैतन्य है त। अचेतन भनेको ज्ञान नभएको, होस नभएको, चेतन र अर्धचेतन पछिको सचेत अवस्थामा थाहा नपाइने तर मानवीय क्रियाकलापलाई निर्दिष्ट गर्ने। अवचेतन भनेको त पुरा होस नभएको। यसरी मानव मनको चेतन, अचेतन र अवचेतन मनको सशक्त चित्रण गर्ने कथाकार हुनुहुने। त्यसै गरी छोटो कथानक र थोरै पात्रको प्रयोगमा कथा रचना गर्ने। उनले चाहिँ थोरै पात्रको प्रयोग गरेका हुन्छन् आफ्ना कथामा। त्यसै गरी राजनीतिमा प्रजातन्त्रवादी र साहित्यमा अराजकतावादी कथाकार। अराजकतावाद भनेको राज्यहीन शासन व्यवस्था मान्ने मत, शासक बिना समाज चल्छ भन्ने एक किसिमको सिद्धान्तलाई भनिन्छ अराजकतावाद। त्यसै गरी दमित कामवासना, अतृप्त र असन्तुष्ट यौनिच्छाहरूको मार्मिक चित्रण। अर्को छ पात्रको मनोवृत्तिलाई सामाजिक, सांस्कृतिक र मानवीय वृत्तमा केलाउने कथाकार है त। त्यसै गरी मितव्ययी भाषाशैलीको प्रयोगकर्ता। उनी चाहिँ मितव्ययी भाषाशैलीको प्रयोगकर्ता हुन्। उच्च, मध्यम र निम्न वर्गका पात्रहरूको चयन गर्ने कथाकार है त। अनि मानव जीवनको यौन शक्तिका बारेमा चित्रण गर्ने कथाकार, अर्थात् पुरातनवादी समाजका विकृति र विसङ्गति प्रति व्यङ्ग्य प्रदान गर्ने कथाकार। हुन्छ त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। धन्यवाद।